नमस्कार, गुड आफ्टरनून. र आज फेरि पनि सिक्किम सुरक्षा समितिले राखेका यस प्रेस कन्फरेन्समा आउनुभएका सबै प्रेसका प्रतिनिधिहरूलाई हार्दिक स्वागत जनाउँदै तपाईहरुको माझबाट फेरि पनि आज हामी सिक्किमे जनताको अगाडि धेरै मुद्दाहरूलाई लिएर हामी तपाईहरुको समक्ष आएको छौ. र सर्वप्रथम त सिक्किम सुरक्षा समितिले अहिलेसम्म जति पनि फेक डकुमेन्ट्स माथि कामहरु गरिरहेको माथि तपाईहरुलाई तपाईहरुको माध्यमबाट हामी सिक्किमे जनतालाई संक्षेपमा बताउन पर्दाखेरि ड्यू टु कोभिड ले गर्दाखेरि पनि हामीले एक दुईवटा कतिवटा जिल्लामा हामी आफै जान सकेको छैनौ. तर पनि हाम्रो जिल्लामा रहेका सबै हाम्रा एक्जिक्युटिभ बडीहरुले आफ्नो आफ्नो कामहरु गरिरहेछ र तपाईहरुको माध्यमबाट बताउँदाखेरि आज एक्ज्याक्टमा चाहिँ 87 वटा केस फेक सिओआईको एडिसी चारटै डिस्ट्रिक्टको एडिसीमा हाम्रो केसहरू चलिरहेको छ र त्यसमा 76 वटा फेरि अझै थप हामीले हर डिपार्टमेन्टमा चारै जिल्लाको डिपार्टमेन्टमा आरटिआईको थ्रुबाट हामीले डकुमेन्ट्सहरू कलेक्ट गरिरहेका छौँ. र यसरी नै आज तपाईँहरूको माध्यमबाट यसरी बताउँदाखेरि सिक्किम सुरक्षा समितिले फेक सिओआईमा माथि मात्रै काम नगरेर सिक्किमको सुरक्षा को हित सिक्किमको हितको कुनै पनि कामहरू आइपुग्दा या कुनै पनि एउटा जेन्युइन इस्युहरू आउँदाखेरि सिक्किम सुरक्षा हमेसा सिक्किमको सुरक्षाका लागि अघि नै तपाईँहरूले देख्नुहुनेछ. र यसरी नै अहिले आज हाम्रा प्रेस कन्फरेन्सलाई हाम्रो संक्षेप रूपमा हाम्रा जनरल सेक्रेटरी तारा भट्टराईज्यूले आजको मुद्दाहरूलाई लिएर तपाईँहरूको अगाडि कुरा राख्नुहुनेछ. र आजको मुद्दाहरू विशेष चाहिँ अहिले चलिरहेका हाम्रा दार्जिलिङ सिक्किम मर्जरको निम्ति हाम्रा सिक्किम सुरक्षा समितिको स्ट्यान्ड, साथै जुन 2020 एपोइन्टमेन्ट भएका हाम्रा एडप भाइ बहिनीहरू साथीहरू उनीहरूको विषयमाथि र हालैमा 8 जुनमा गरेका लेबर डिपार्टमेन्टबाट एउटा नोटिफिकेसन जो कानुन बनाएको छ जुन लेबर रेजिस्ट्रेसनको बारेमा त्यसबारे पनि हाम्रा जनरल सेक्रेटरी तारा भट्टराईज्यूले राख्नुहुनेछ भन्दै म अबको उता कुराहरू हाम्रो तारा भट्टराई हाम्रा जनरल सेक्रेटरीलाई ह्यान्ड ओभर गर्दछु. थ्याङ्क यू भेरी मच मिस्टर डेभिड. र यसरी प्रेस मिडियाका मेरा सम्पूर्ण साथीभाइलाई है फेरि पनि एज अ जनरल सेक्रेटरी म तपाईँहरूलाई स्वागत जनाउँदछु. र स्वागत जनाउँदै हामीले लगभग 2 महिना सिक्किम सुरक्षा समितिले निरन्तर रूपमा जनता समक्ष गएर हामीले पब्लिक अवेरनेस क्याम्पहरू भइरहेको थियो, मिटिङ्सहरू भइरहेको थियो है. बट ड्यु टु कोभिडले गर्दाखेरि गभर्मेन्ट अफ इन्डिया र गभर्मेन्ट अफ सिक्किमको एउटा अब कोभिड प्रोटोकलको कारणले गर्दाखेरि लकडाउन जारी भयो. र लकडाउन जारी भएकोले गर्दा लगभग 2 महिना बादमा चाहिँ हामी यसरी जनता समक्ष आउँदैछौँ. र यसरी तपाईँहरू समक्ष है बेसी समय नलिँदै म डाइरेक्टली मुद्दामा आउन चाहन्छु. र अब अहिले डेभिड भाइले भने जस्तै फेक सिओआईको उहाँले जानकारी दिनुभयो. यो चारैवटा जिल्लामा हाम्रो जुन चाहिँ केस पेन्डिङ छ, यो केस पेन्डिङमा हाम्रो गान्तोक डिसीमा तुरन्तै अब कमिङ 9th चारवटा केसको सुनवाई हुनेछ. र त्यसै गरी 6th हाम्रो नाम्चीमा 16 केसको एकैचोटि सुनवाई हुन्छ है. र त्यसको जजमेन्ट अर्डर के आउँछ त्यसको बादमा हामी फेरि प्रेस मिडियामा आएर जनतालाई हामी अवगत गराउनेछौँ. र अब हामी जानेछौँ सिक्किम दार्जिलिङ एकीकरणको मुद्दामा. यहाँहरू त सबैलाई थाहा भएकै कुरो हो र सिक्किम दार्जिलिङ मुद्दा एउटा जल्दो बल्दो र एउटा बर्निङ इस्यु भएर चाहिँ सिक्किममा आगो लागे जस्तो यो बन्किरहेको छ. र सबै राजनैतिक दलहरूबाट आआफ्नो स्पष्टीकरण र आआफ्नो अडान आइसकेको तपाईँहरूमा छ. र सधैँ हामी सिक्किम सुरक्षा समिति मात्रै होला जो चाहिँ अब अन्तिममा आएर यसको हामी केही हामीले पनि एउटा अडान लिनुपर्छ भन्ने उद्देश्य लिएर हामी आएका छौँ. र यसमा सम्पूर्ण जनतालाई सिक्किमे जनतालाई जो हामी सिक्किमको भोटे लाप्चे नेपाली खट्टी खानी भनेर हामी भन्ने गर्छौँ है. र विषय सुन्दा र जान्दाखेरि सिक्किम दार्जिलिङ एकीकरण मुद्दा एकदमै मुटुमा छुने र चिसो पर्ने मुद्दा पक्कै हो. तर सिक्किम सुरक्षा समितिले हामीले सरसल्लाह गरेर है धेरै कुरालाई अध्ययन गरेर सिक्किमको इतिहासलाई पल्टाएर दार्जिलिङ कालिम्पोङको इतिहासलाई पल्टाएर हामीले हेर्दाखेरि चाहिँ अब अहिलेको सिनारियोमा है दार्जिलिङ सिक्किम दार्जिलिङ र कालिम्पोङपट्टिबाट यो स्टेटमेन्ट जब पब्लिकमा आयो है एकीकरण हुनुपर्छ भन्ने
कुरा आउँदाखेरि चाहिँ सिक्किममा पनि अलिकति हामीलाई ठेस लागेको जस्तो अनुभव भयो तर अब यसमा बेसी हामीले चिन्तित हुने जस्तो हामी मलाई त्यस्तो लाग्दैन किनकि सिक्किममा संस्था भन्दा कुनै पनि एउटा पार्टी भन्दा ठूलो कुरा हो सरकार सरकार सम्पूर्ण रूपमा सरकारले पूर्ण रूपमा अडान लिएर सिक्किमे जनताको पक्षमा माननीय मुख्यमन्त्री स्वयंले कि यसको खण्डन गरिसकेपछि हामीले मलाई लाग्छ कि एउटा अभिभावक एउटा बाउ एउटा सिक्किमलाई चलाउने एउटा कार्यभार लिएर जनताले चुनेर प्रतिनिधित्वको अधिकार दिएर पठाएको मुख्यमन्त्रीले नै अडान दिइसकेपछि चाहिँ हामी सुरक्षित छौँ भन्ने अब हामीले बुझ्नुपर्छ एउटा कुरा अब अर्को कुरो यो दुई चारजनाले हुनसक्छ है आफ्नो व्यक्तिगत इन्ट्रेस्टमा होला र कसैको भनाइमा आएर रम्फू पार्टीबाट यस्तो आवाज कि सिक्किम दार्जिलिङ एकीकरण हुनुपर्छ भनेर एक दुईजनाले कुरा उठाउँदैमा दार्जिलिङ सिक्किम एकीकरण पनि हुँदैन पनि किन हुँदैन भनेदेखि म तपाईँहरूलाई छोटकर्मी भन्न चाहन्छु सिक्किमको इतिहासलाई तपाईँहरूले राजाको 332 वर्ष शासनपट्टि हामी जानु पर्दैन 332 वर्ष राजाको शासनमा सिक्किम देश थियो त्यो सबैलाई थाहा भएको कुरो र हाम्रो इतिहास हामीले एज अ इन्डियन हाम्रो कहाँबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ 1975 हुन्छ जब हाम्रो देशै ठुलो देश जहाँ चाहिँ राजा थियो र यहाँनिर प्रजातन्त्र ल्याउनेले प्रजातन्त्र ल्याएर प्रधानमन्त्री हुनु सक्ने एउटा सम्भावना थियो त्यो सबै सकेर हामी भारतको एउटा 22 राज्य भइसक्यौँ र 1975 सालमा एक मे एग्रिमेन्ट मुताबिक त्रिपक्षीय सम्झौतामा भित्र हामी समावेश भएर र भारतको संविधानभित्र हामी पस्यौँ पसिसकेपछि हामी भारतको 22 राज्य भएर हामी आयौँ र अब एउटा ठुलो देश चाहिँ हामीले मासेर हामी गएर चाहिँ एउटा 22 स्टेट भयौँ अब दार्जिलिङ कालिम्पोङ सिक्किम एकीकरण गरेर अब हामी गएर कुनै एउटा डिस्ट्रिक्ट हुन हामीलाई छैन र यो भारतको संविधान जुन चाहिँ 371 जब एक मे एग्रिमेन्ट बनियो एक मे एग्रिमेन्ट बनिसकेपछि भारत सरकारले हामीलाई 371 एउटा लोकल प्रोटेक्सनको एउटा ढाल हामीलाई भनौँ न हाम्रो सिक्किमको सुरक्षाका निम्ति हामीले पाएका छौँ र 36 एमेन्डमेन्ट मुताबिक हाम्रो सिक्किमलाई सुरक्षाका निम्ति 1975 सालमा एक मे एग्रिमेन्टको साथमा हामीले पाएको 371 हामी प्रोटेक्टेड छौँ र यति मात्रै हो यदि दार्जिलिङ कालिम्पोङको मुद्दा यो बार बार यसरी उठ्छ भनेदेखि यो कसैले आफ्नो व्यक्तिगत इन्ट्रेस्टमा लिएको हो र सिक्किमे जनता भोटे लाप्चे नेपाली हाम्रो सिक्किमको पक्षमा हमेसा खडा रहनुपर्छ र हामी सुरक्षा समिति यही चाहन्छौँ हाम्रोमा एउटा युनिटी होस् भोटे लाप्चे नेपालीमा एउटा प्रेम जुन प्रकारको हामीले लिएर बसेको छौँ र एकीकरणको मुद्दा सिक्किमले उठाएको छैन बाहिरबाट उठेको छ र माननीय मुख्यमन्त्रीले आफै कन्डेम गरिसकेपछि अब यो मुद्दा कुनै मुद्दै रहेन र हामी ढुक्का भएर सरकार हुँदाहुँदै सरकारले अडान लिइसकेपछि सरकारमाथि पनि हामीले एकपल्ट भरोसा गरेर है अहिले सरकारले पनि दार्जिलिङ एकीकरणप्रति ढल्केको हामीले थाहा पायौँ भनेदेखि जनताले नै निर्णय लिने समय आउँछ र सिक्किम सुरक्षा समितिले यो जुन चाहिँ दार्जिलिङ एकीकरणको सिक्किम एकीकरणको मुद्दा छ यो मुद्दामा है जनतालाई हामी नअतालिने किनकि जहीँ चाहँदाखेरि पनि पेपर पत्र पत्रिका माध्यममा वाट्सएपमा पनि भइरहेको यस्तो छ यसले अलिकति सिक्किमको शान्ति जुन प्रकारको हाम्रो माहौल छ यसलाई अलिकति बिगार्दैछ र यो बिगार्दाखेरि हामी बिग्रिनु भएन किनकि यो रम्फूदेखि भित्र यो आवाज यस्तो उठेको छैन रम्फूदेखि बाहिर उठेको छ र हामी अलिकति चनाखो चाहिँ हुनुपर्छ त्यो पक्कै हो चनाखो बसौँ र हाम्रोमा जुन प्रकारको युनिटी छ जुन प्रकारको हाम्रो प्रेम छ है यसलाई राजनैतिक मुद्दा नबनाएर राजनैतिक अलिक पर राखेर है हामीले सिक्किमलाई सुरक्षा गर्नको निम्ति हामी एक हौँ र सिक्किम सुरक्षा समिति सिक्किम सरकारले जुन कन्डेम गरेको छ दार्जिलिङ एकीकरण सिक्किम एकीकरण मुद्दा हामी यस मुद्दामा चाहिँ 100% हामी सरकारको साथमा छौँ भन्दै सिक्किममा जनतालाई है शान्तिपूर्वक बस्ने अर्काको कुरा नसुन्ने है कागले कान लग्यो भनेर काग खेद्ने होइन कान समात्ने आफ्नो थैलो बलियो राख्ने है र प्रेममा र हाम्रो एउटा सेक्युरिटी जुन छ 371 र गभर्मेन्ट अफ इन्डियामाथि भरोसा राखेर संविधानलाई शिरोपर राखेर हामी बसौँ र जे गर्नु छ सरकारले आफ्नो अडान दिइसकेको छ भन्दै यसमा यो सिक्किम दार्जिलिङ एकीकरणलाई म यहीँ समाप्त गर्न चाहन्छु धन्यवाद र अब नेक्स्ट तपाईँको है एडप टिचर्सको अब यो एडप टिचर्समा अस्ति भाइ बहिनीहरू जुन चाहिँ सडकमा उत्रे है र अलिकति उहाँहरूले म प्रोटेस्ट पनि भन्दिनँ उहाँहरूले मान्नु हजुर उहाँहरू आज पनि आजसम्म पनि उनीहरू है एउटा रोडमा आफ्नो हक र अधिकार माग्नका लागि भाइ बहिनीहरू बसिरहेका छन् यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने सिक्किम सुरक्षा समिति है हामी पनि स्कुल पढ्यौँ हामी कलेज पढ्यौँ हामी पनि अनइम्प्लोइड भयौँ है र हामीलाई अलिकति
दुखा लाग्ने कुरा के हुन्छ भने देखिन सिक्किममा एम्प्लॉयमेन्टको ठूलो खाँचो छ एम्प्लॉयमेन्टको खाँचो तपाईहरुलाई अब भन्नु पर्यो भने देखिन अहिले मोर देन 50,000 अनएम्प्लॉयमेन्ट हाम्रो सिक्किममा मा छ र यो यो नानी यो भाइबहिनीहरु जुन मैदानमा उत्रेका छन् है उहाँहरुको यो कन्स्टिट्युसनल राइट हो यसमा कसैले पनि कुनै पनि पार्टीले है राजनीतिकरण गर्ने अथवा कुनै पनि लिडरले चाहिँ उहाँहरुलाई चाहिँ उहाँहरुको गलत हो भन्नु हामीले सोशल मिडियामा देख्यौं है कमेन्ट्सहरुमा देख्यौं कसैले के भन्ने एउटा पक्षले पार्टीको रुलिङ पार्टीको आड लिएर उनीहरुलाई अलिकति बदनाम गर्ने स्टेटमेन्ट आउने अपोजिसनले आफ्नो भोट बैंक हेरेर उनीहरुको पक्षमा बोल्दिने प्लीज यो कामलाई छोडिदिनु हैन यस्तो काम जनताले नगरौं पार्टी पोलिटिक्स नगरौं र यो सही कुरा के हो त हामीले सरकारलाई अपील गरौं सरकारलाई हामी भन्न सक्नु पर्यो र यो जिम्मेवारी सिक्किम सरकारको हो कि सिक्किम सरकार अहिले एसकेएम पार्टी जब यो चुनाव आउनु भन्दा अघि जब उहाँहरु अपोजिसनमा हुनुहुन्थ्यो हामीले सरकारको पार्टी हो अपोजिसनमा हुनुहुन्थ्यो मुख्यमन्त्रीको स्टेटमेन्ट आज भाइरल भइराको छ अहिलेको प्रधान प्रेजेन्ट मुख्यमन्त्री मिस्टर गोले साहबको स्टेटमेन्ट जो अपोजिसनमा हुँदाखेरि उहाँले दिएको स्टेटमेन्ट छ जेकब खालिङ साहबले दिएको स्टेटमेन्टहरु छ है एडप टीचर्स प्रति उहाँहरुले के गर्छु भनेको थिए उहाँहरुको घोषणा पत्रमा भएको कुरा आज सुरक्षा समितिले बनाएर है सरकारको विरोधी गर्नु या हामीलाई कसरी सिकाएर हामीले भन्ने कुरा होइन हामी जे भन्न छ हामी साँचो भन्न छ त सरकारले नि यसमा एउटा आफ्नो गाइडलाइन्स जारी गरेर उनीहरुलाई न्याय कसरी दिने त न्याय दिन एउटा सोलुसनमा आउनु पर्यो नि त्यो रात दिन पानी झरीमा हेर्नुस् भाइबहिनीहरु सडकमा उत्रिरहेका छन् र सरकार पक्षबाट आएर उहाँहरुलाई सम्झाउने बुझाउने र उहाँहरुलाई घर पठाउने कहिले अब हामी त यो चाहन्छ हाम्रो छोराछोरी सधैं बसी नबसोस् किनकि उहाँहरुलाई घर पठाउने सोलुसन हाम्रोमा छैन उहाँहरुको नोकरी छुट्टिदैछ उहाँहरुको गासबास छुट्टिदैछ र पाएको नोकरी पनि उनीहरुले अब फेरि उनीहरुलाई रिभोक नगरेर फेरि उहाँहरुलाई रेस्टोर नभएर उहाँहरु आज सडकमा छन् र सरकारले कुनै पनि एउटा प्रोग्राम बनाएर है हामी निवेदन गर्न चाहन्छौ यो जति टीचर्सहरु छन् र अहिले यो जुन चाहिँ 2020 को अपॉइंटमेन्टको मात्र कुरा गर्दैछ जो भाइबहिनीहरु अहिले मैदानमा छन् है माथि ग्राउन्डमा के रे रोडमा उहाँहरुले आफ्नो अधिकार खोजिराखेको छ त्यति मात्र हैन यहाँले अहिले हाम्रोमा करेक्ट फिगर त आको छैन तर मोर देन 18,000 टीचिंग र एक्सक्यूज मी टीचिंग एन्ड नॉन टीचिंग स्टाफ गरेर एडुकेशन डिपार्टमेन्टको अन्डरमा हेर्नुस् प्रेस मिडियाले 18,000 भन्दा बेसी एडप टीचर्सहरु छन् एडप टीचिंग र नॉन टीचिंग स्टाफहरु यो आज त्यो भाइबहिनीहरु मात्रै आज यो जुन रोडमा उत्रेका छन् उहाँहरु मात्र कुरा होइन आज एडप टीचर्सहरुलाई कसरी रेगुलराइज गर्ने गभर्नमेन्टमा के छ पोलिसी आज गभर्नमेन्टलाई हामीले माथि पुर्यायौं जनताको समर्थन छ सरकारलाई मुख्यमन्त्री साहबले सम्पूर्ण सिक्किमले जनताले सपोर्ट गरिराखेको छ हैन यस्तो बेलामा एजुकेशन डिपार्टमेन्टले त्यो 18,000 जनालाई कस्तो प्रकारले राख्ने त र प्रश्न गर्न सरकारमा नै पर्नी हुन्छ र यो सरकारमा प्रश्न गर्दाखेरि यदि कसैले हामीलाई अपोजिसन हो भन्छ भने देखिन त्यो उहाँहरुको सोच विचारको गलत हो कि हामी एउटा सोशल सिभिल सोसाइटी हौ है हामी चाहन्छौ कि त्यो 18,000 जनालाई जो अहिले काम गर्दै छन् कतिलाई एक्सटेन्सन गरियो अब अहिले सरकारको नोटिफिकेसनले भन्दैछ इन्टरभ्यू फेस गर्नु भन्दैछ त्यो ठिकै छ त इन्टरभ्यू फेस गर्ला अरे तर उहाँहरूले जुन चाहिँ उहाँहरूको एउटा भनाइ छ यत्रो वर्ष उहाँहरू एडपमा काम गरेर आए 2025 को छ त्योभन्दा अगाडि छ फेरि 4 वर्ष 5 वर्ष 6 वर्ष एडप गरेका भाइ बहिनीहरू फेरि नयाँ फ्रेसर्सहरूसँग आएर इन्टरभ्यू गर्दाखेरि त उहाँहरूको समय जान्छ नि त र एडपलाई कसरी अलिकति अपग्रेड गराउने अनि उहाँहरूलाई रेगुलर पनि हामी भन्दैनौँ अलिकति उहाँहरूलाई कसरी कुन प्रकारले एडजस्ट गर्ने पोलिसी त सरकारले बनाइदिनु पर्ने हुन्छ र हाम्रो त एउटा निवेदन मात्रै छ है गभर्मेन्टलाई कि प्लिज कि यो स्टुडेन्ट्सलाई यो 18,000 जना जति छ घोषणा पत्रमा एसकेएमले जे भन्नुभएको थियो उहाँहरूले बोली वचनलाई हामी यहाँ हाइलाइट गर्दै ती भाइ बहिनीहरूले चाँडोभन्दा चाँडो न्याय पाऊ र यसरी सिक्किम जस्तो सानो शान्ति जग्गामा यो पानी झरीमा भाइ बहिनीहरू यसरी सडकमा बसेको अब धेरै हामीले लामो समय हेर्नु नपरोस् उहाँहरूलाई खुसी बनाएर है मुख्यमन्त्री साहबले एडुकेसन मिनिस्टरले होइन भकाइ खुल्लाइ हेरेर उहाँहरूलाई शान्ति बनाएर उहाँहरूले पाउने हक र अधिकारलाई दिएर उहाँहरूलाई घर फिर्ताइदिन भन्ने हामी सिक्किम सरकारलाई यो एडप टिचर्स बारेमा हामी नम्र निवेदन गर्न चाहन्छौँ अब तपाईँहरूकोमा मुद्दा छ एउटै मुद्दा छ है यो अलिकति सेन्सिटिभ छ र यसमा प्रेस मिडियाले पनि अलिकति भरे तपाईँहरूले यसलाई कसरी कुन रूपमा लिनुहुन्छ
यो भक्कले लेबर डिपार्टमेन्टबाट निस्केको जुन चाहिँ वर्क परमिट रजिस्ट्रेसन जुन चाहिँ लेबरहरुको छ है यो नोटिफिकेसन आयो यसमा हाम्रो भनाई के छ भनेदेखि सर्वप्रथम त सिक्किम गभर्नमेन्टलाई है यो इनिसिएटिभ लिनु लिएकोमा हामी धेरै धेरै धन्यवाद चढाउन चाहन्छौं यो एकदम सही इनिसिएटिभ हो है तर अब यसमा हामीले अध्ययन गर्दाखेरि है हामीले अध्ययन गर्दा हामीलाई अलिकति यो यसमा चित्त बुझेन भन्नुमा मिल्दैन अलिकति थप जानकारी अथवा थप सरसल्लाह हामी गभर्नमेन्ट लेबर डिपार्टमेन्टलाई हामी दिन चाहन्छौं यसमा अलिकति खामी कमजोरी के देखियो भनेदेखि ठीक छ रजिस्ट्रेसन जो चाहिँ लेबरहरु अब आउँदै छन् हैन उहाँहरुको रजिस्ट्रेसन गरेको राम्रो हो र यसमा यो रजिस्ट्रेसन भन्दाखेरि अगाडि एउटा आईएलपी हुन्छ है यो आईएलपी र लेबर रजिस्ट्रेसन चाहिँ लगभग नर्थ इस्टको प्राय सबै स्टेटमा यो लागू छ हेर्नुस् है लागू छ र सिक्किममा पनि लेबर डिपार्टमेन्टले यो रजिस्ट्रेसन निकालेकोमा हामी सरकारलाई धेरै धेरै धन्यवाद दिन्छौँ है तर यो रजिस्ट्रेसन आउनुभन्दा अगाडि नै हामीले गभर्मेन्ट अफ इन्डियालाई सिक्किम सुरक्षा समितिले गभर्मेन्ट अफ इन्डियालाई एमएचएमा हामीले अलरेडी होइन एप्लिकेसन चढा हाम्रो सिक्किमको पक्षमा माग चढाइसकेको छौँ के हो इनरल्यान्ड पर्मिट र जो हाम्रोमा पूर्व सरकारमा माननीय स्वर्गीय नरबहादुर भण्डारीको टाइममा थियो र बिचमा स्टेट गभर्मेन्टको टाइममा उडेको थियो र अहिलेसम्म यो इनरल्यान्ड पर्मिट छैन र यो इनरल्यान्ड पर्मिटलाई धेरै सङ्घ संस्थाले हामी त अगाडि आउने हाम्रो बुजुर्गहरूले पनि सिनियर्सहरूले उठाइसकेको मुद्दा हो र यो इनरल्यान्ड पर्मिट हुनुपर्छ भन्ने र अहिले सरकारको पक्ष सरकार एसकेएमको छ भनेदेखि उहाँ विपक्षमा हुँदाखेरि उहाँहरूले पनि आवाज उठाएको पक्कै र यो इनरल्यान्ड पर्मिटपट्टिमा पनि सरकारले एकपल्ट हामी सुरक्षा समिति है नम्र निवेदन गर्दछौँ सरकारलाई यसमा सोच विचार गरेर इनरल्यान्ड पर्मिट किन नलाउने त भन्ने पनि एउटा प्रश्न छ र सिक्किमको पक्कै सुरक्षाका निम्ति हो भनेदेखि इनरल्यान्ड पर्मिट चाहिँ गरिदिया जाओस् भन्ने चाहिँ सिक्किम सुरक्षा समितिले एकदमै हृदयबाट सरकारलाई माग गर्दछ जो चाहिँ हामी डिमान्ड गर्दैछौँ र यसमा अब आयो रजिस्ट्रेसन अब लेबर रजिस्ट्रेसनमा अलिकति कम्प्लिकेसन हामीले के देख्यौँ भनेदेखि 371F को मुताबिक सिक्किममा युबिएसडी एरिया भनौँ न हामी पुरानो बजार एरियादेखि बाहिर गएर गाउँ बस्तीमा गएर है बाहिरको मान्छेले आएर दोकानहरू खोल्न नपाउने होइन बाहिरको मान्छेहरू घुम दुरुपयोग गर्न नपाउने 371F को स्मल एफमा लेखिएको छ र संवैधानिक अधिकार हो सिक्किमलाई दिएको मतलब हो त्यस्तो त्यो कानुनले सिक्किमलाई गाउँ बस्ती सुरक्षित थियो तर अब बिचमा आएर अब गाउँ बस्तीमा यस्तो है लाइसेन्स सप्लेटिङ भएर मान्छेहरू पसे त्यसमा हामीलाई भन्नु केही छैन तर जहाँसम्म हाम्रो सिक्किमे जनताले बुझ्नुपर्ने हो भनेदेखि यसरी गाउँ बस्तीमा बाहिरको मान्छेहरूलाई आएर सङ्गमालन गर्नु दिनु हुँदैन भन्ने हाम्रो अडान छ है र त्यो चाहिँ अब जनताले बुझिदिनु पऱ्यो र यो रजिस्ट्रेसनमा हामीलाई आपत्ति चाहिँ के छ भनेदेखि आज कहाँबाट अब युपीबाट आएको लेबर छ नेपालबाट आएको लेबर छ है बिहारबाट आएको लेबर छ डिफ्रेन्ट पार्ट्स अफ इन्डियाबाट आएको लेबरहरूको रजिस्ट्रेसन हुँदैछ त्यो रजिस्ट्रेसन जुन चाहिँ सर्टिफिकेट इस्यु भएर दिँदैछ त्यो कति दिनसम्मलाई दिँदैछ त्यो जनतामा छैन एउटा कुरा त्यो रिन्युवल हो कि नन रिन्युवल त्यो पनि छैन कि लाइफ टाइमलाई हो कि त्यो पनि छैन हेर्नुहोस् है यो प्रेस मिडियाले तपाईँहरूले कसरी यो एउटा सिरियस म्याटर छ है यसमा यो हाम्रो अडानलाई तपाईँहरूले कसरी इलाबोरेट गरिदिनुहुन्छ प्लिज है यो तपाईँको लागि वृद्धि गर्न चाहन्छौँ र यसमा हामी के चाहन्छौँ भनेदेखि यसको सीमा सीमित के छ त यसको टाइम लाइन सरकारले घोषित गरिदिएको छ र यसलाई जो व्यक्तिको नाममा रजिस्ट्रेसन बनिन्छ त्यो मान्छे कति दिनसम्मलाई को कन्ट्राक्टरसँग ऊ आउँदैछ आज हाम्रोमा सुन्नुमा हामीलाई यस्तो यस्तो खबर आउँदैछ है हुनु त हाम्रो प्रमाण छैन तर एउटा टेलिफोनिक भरमा एउटा भर्बल स्टेटमेन्टमा 10 बजेदेखि 11 बजेदेखि बादमा रम्फूबाट चाहिँ रातारात लेबरहरू सिक्किममा पस्दैछ भन्छ अब हामीलाई फोन आउँछ न हाम्रोमा प्रमाण छ है तर यो शङ्कै शङ्कामा मा हामी त कुनै कारवाही गर्न पनि सक्दैनौँ र यदि त्यस्तो हो भनेदेखि सिक्किममा यो कोभिडको टाइममा कोभिडको केसहरू घट्नेको सट्टामा बढेर जान्छ यदि यो कुरो सत्य हो र यसमा हामी छानबिन गर्नका लागि है हामी सुरक्षा समिति भोलिदेखि हामीले यो कुरालाई कुन प्रकारले हुन्छ है रम्फूबाट आउँदैछ कि मल्लीबाट आउँदैछ है हामी हाम्रो पाडाले जबसम्म हाम्रो हातमा तथ्य प्रुफ हुँदैन तबसम्म हामीले अर्कालाई दोस्याएर हुँदैन र हामी चाँडोभन्दा चाँडो यदि त्यस्तो हो भनेदेखि चाहिँ हामी प्रुफ गठन गर्नका लागि सुरक्षा समिति हामी भोलिदेखि नै हामी जाँदैछौँ यसमा र यो लेबरलाई दिएको सर्टिफिकेट जुन चाहिँ रजिस्ट्रेसन छ कहिलेसम्मलाई कुन समयको लागिसम्म दिएको यो जानकारी प्रष्ट सर लेबर डिपार्टमेन्टले हामीलाई पारिदिनु पर्छ
अर्को के छ भन्दाखेरि यदि यो रजिस्ट्रेसन लिएर चाहिँ यो मान्छे एउटा लेबर जसलाई रजिस्ट्रेसन लेबर डिपार्टमेन्टले दिएको छ यो लेबर आज बस्दै एक वर्ष दुई वर्ष तीन वर्ष बस्दै हैन यदि रिन्युअल प्रोभिजन छ भने रिन्युअल गर्दै बस्दै बस्दै जाँदाखेरि उले अबको 10 वर्ष बादमा त्यो रजिस्ट्रेसन सर्टिफिकेट बनाएर उले यहाँ भोटिङ राइट पनि पाउनु त्यहाँ त्यही रजिस्ट्रेसन लेबर रजिस्ट्रेसन देखाएर उले आरसी क्लेम गर्नु त्यही रजिस्ट्रेसन देखाएर उले आफ्नो छोरा छोरीलाई स्कुल कलेजेसमा लाउनु र पछि गएर सिक्किममा आएर चाहिँ सिक्किममा चाहिँ आका म सिक्किमको नागरिकता हुँ भनेर के क्लेम गर्दैन त र भनेपछि आजादीको यो रजिस्ट्रेसन सर्टिफिकेटले अब गएर आउने फोर्थ कमिङ जेनेरेसन जो हाम्रो छोरा छोरी छ के त्यो ह्याम्पर पर्दैन यो यो प्रश्न हामी अपोजिसन लिडर्सहरू देखिन सर जो राजनीतिमा हुनुहुन्छ जो भोट माग्नु गाउँको जानुहुन्छ है हामी भोट माग्ने संस्था पनि होइन हामी संस्था हौँ हामी पार्टी होइनौँ है हामी सबै सिक्किमको पोलिटिकल अपोजिसनलाई पनि अपिल गर्न चाहन्छौँ र सरकारलाई त एकदमै बिन्ती छ हाम्रो यो अब लेबर डिपार्टमेन्टले निकालेको रजिस्ट्रेसनको त हामी स्वागत गर्दछौँ तर यसमा केही रेक्टिफिकेसन गरिदिया जाओस् र लेबर डिपार्टमेन्टको सेक्रेटरी साहबलाई है यहाँबाट कमिसनर साहबलाई हामी यही भन्न चाहन्छौँ कि यो यसमा फेरि तपाईँहरू एउटा बैठक गरेर एउटा सीमा यो रजिस्ट्रेसनको एउटा सीमा होस् र यदि कुनै को कन्ट्र्याक्टरले ल्याउँछ त्यसको एकदम ट्रान्सपेरेन्सी होस् कतिजना को लेबर डिपार्टमेन्टको सरी कन्ट्र्याक्टरकोमा आउँदैछ त्यो थाहा हुनु पऱ्यो पञ्चायतका जानकारी हुनु परेर पुलिसको भिजिलेन्सलाई या पुलिसले कुनै एउटा विभागमा लाइक पुलिसको आइडीमा या र सरकारले यो गरेर मात्रै यो रजिस्ट्रेसनलाई चाहिँ ट्रान्सपेरेन्सी हुन्छ नत्र को मान्छे रजिस्ट्रेसन दियो भोलि त्यही कागजले राख्दा राख्दा गएर उसलाई भोलि भोटिङ राइट उसको पाउने किन सिक्किम इज अ पार्ट अफ इन्डिया भोलिको दिन उसले भोटिङ राइट पाउने त्यसो गर्दाखेरि के हुन्छ भनेदेखि 371F को भाइलेसन हुन्छ हामी जुन चाहिँ लोकल प्रोटेक्सनमा हामी बसेका छौँ हामीलाई लोकल प्रोटेक्सन चाहिन्छ भन्दैछौँ र यसरी भारतको डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेसबाट स्टेटबाट आएको लेबरहरू आज यहाँनिर सबै गाउँ बस्तीमा सरबला छ हामी तपाईँहरूले देखिरहेको छ र उनीहरू यहाँ आउनु चाहिँ आए गएको रेकर्ड छैन होइन अब हामी रम्फूबाट हेर्दैछौँ टुरिस्टहरू आउँछ टुरिस्टहरू कतिजना आयो त्यो एन्ट्री हुँदैछ अब हामी चाहन्छौँ यो लेबरहरू कतिजना आयो कतिजना लेबरलाई रजिस्ट्रेसन सर्टिफिकेट भनौँ या वर्क पर्मिट इस्यु गरियो यो सार्वजनिक हुनु पऱ्यो र यसमा मोनिटरिङ कसले गर्नु त लेबर डिपार्टमेन्टले इस्यु गरेर छोडिदिनु होइन यसमा मोनिटरिङ गर्नु पऱ्यो यो लेबर काम गरेर यदि जान चाहने लेबरहरू छ जो सिक्किममा काम गरेर रजिस्ट्रेसन छ उसले जाने बेलामा उसको रजिस्ट्रेसन त्यो सर्टिफिकेट के रम्फूमा बुझाएर गयो त के पल्लीमा बुझाएर गयो त यो पल्ली कि त्यो मान्छे गयो कि गएन कि यो रजिस्ट्रेसनले इन्भाइट मात्रै गर्ने सिक्किमको बाहिरको मान्छे र त्यो आएको मान्छे त कति बस्ला कति जाला यसको लेखाजोखा लेबर डिपार्टमेन्टले गरेको छैन र हामी चाहन्छौँ काम गर्ने व्यक्ति सिक्किम सरी इन्डियाको कुनै पनि पार्टबाट आएर काम गरोस् हामीलाई भन्ने केही पनि छैन तर यहाँबाट आएर यहीँ बसोबासो गरेर भोलिको दिनमा त्यो सर्टिफिकेट रजिस्ट्रेसन सर्टिफिकेट देखाएर चाहिँ भोलिको यहाँ हाम्रो हक अधिकार भोट राखेर यहाँको सहुलियतमाथि क्लेम गर्दाखेरि चाहिँ हाम्रो आउने जेनेरेसनमाथि ठुलो ह्याम्पर पर्छ त्यसले गर्दा लेबर डिपार्टमेन्टमा हाम्रो रिक्वेस्ट छ कि यो यसमा चाहिँ चिन्तन अनि मनन गरिदिएर है यसमा ट्रान्सपेरेन्सी लाएर एउटा कमिटी राखेर यसलाई चाहिँ मोनिटर कसरी गर्नु हो लेबर आउँदैछ लेबर लोकल मान्छेको कन्ट्र्याक्टरको नाम उसले ल्याउँदैछ कि नन लोकल कन्ट्र्याक्टरले ल्याउँदैछ कि यो कुरा छानबिन गरेर यसको जिम्मा लिएर एउटा डिपार्टमेन्टले जिम्मा लिएर चाहिँ जनतामा एकदमै लाई बताउनु पर्ने हुन्छ ताकि यो रजिस्ट्रेसन सर्टिफिकेटले गएर भोलि हाम्रो सिक्किमको लोकल भोटे लाग्छ नेपालीको छोराछोरीमाथि र हाम्रो अस्तित्वमाथि कुनै किसिमको पनि ठेस नलागोस् भनेर एउटा सुझाव हामी यो लेबर डिपार्टमेन्टलाई दिन चाहन्छौँ।